नमस्कार। प्राइम समाचारमा स्वागत छ। म रोहन श्रेष्ठ। म सुषमा श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। पार्टीको निर्णय नमान्ने केपी ओली कडानका बीच प्रचण्ड पक्षधरले दियो तत्काल बैठक बोलाउन चेतावनी। कुनै पनि हालतमा पार्टी फुट्न नदिने शीर्ष नेताहरूको प्रतिबद्धता। शुक्रबार करिब 3000 जनामा कोरोना पुष्टि। संक्रमितको संख्या 1,88,000 नाग्यो। आज 18 जना संक्रमितको मृत्यु। सक्रिय संक्रमितको संख्या करिब 35,000। भारतीय सेना प्रमुख नरवाणे 3 दिने भ्रमण सकेर स्वदेश प्रस्थान। आजै प्रधानमन्त्री ओलीसँग भेटवार्ता। दुई देश बीच वार्ताको वातावरण बनाउन सफल। सरकारले संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल नलेख्ने निर्देशन दिएकोमा चौतर्फी विरोध। संविधानमा नै स्पष्ट नगरिएकोले विवाद देखिएको संविधानविदहरूको टिप्पणी। करिब 7 महिनादेखि हुन नसकेको कक्षा 12 को परीक्षाको तयारी तीव्र। मङ्सिर 9 गतेदेखि हुने परीक्षामा सहभागी हुन नसके अर्को मौका नदिने परीक्षा बोर्डको निर्णय। अमेरिकामा जारी चुनावको मतगणना अन्तिम चरणमा पुग्दा डेमोक्रेटका जो बाइडेनलाई अग्रता। अर्का प्रतिस्पर्धी ट्रम्पद्वारा मतगणना रोक्न गरेको आग्रह अदालतद्वारा खारेज। र आइपिएलको एलिमिनेटरमा आज हैदराबाद र बेंगलोर बीच प्रतिस्पर्धा। विजेताले फाइनल प्रवेशका लागि क्वालिफायर पराजित दिल्लीसँग खेल्नुपर्ने। अब समाचार विस्तारमा। आज नेकपाको सचिवालयका बहुमत सदस्यहरूको उपस्थितिमा अनौपचारिक बैठक बस्यो। अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहालबीच सहमति हुनु नसकेपछि बैठकले औपचारिकता पाउन नसकेको हो। दाहालले बोलाएको बैठकमा ओली पक्षधर नेताहरूको उपस्थिति रहेन। बैठकले ओलीलाई आधिकारिक बैठक बोलाउन सामूहिक आग्रह गर्ने निर्णय पनि गरेको छ। कार्यकारी अध्यक्ष प्रचण्डले बोलाएको अनौपचारिक बैठकमा प्रचण्ड सहित नेताहरू झलनाथ खनाल, माधव कुमार नेपाल, वामदेव गौतम र नारायण काजी श्रेष्ठ सहभागी थिए। प्रधानमन्त्री ओली, सचिवालय सदस्य ईश्वर पोखरेल, रामबहादुर थापा बादल र महासचिव विष्णु प्रसाद पौडेल भने अनुपस्थित थिए। बैठकपछि प्रवक्ता श्रेष्ठले पार्टी एकता जोगाउन सामूहिक रूपमा भेटेर प्रधानमन्त्रीसँग कुरा गर्ने निष्कर्ष निकालिएको बताए। कार्यकारी अध्यक्षले पार्टीको आधिकारिक बैठक बोलाउन मिल्ने भए पनि पार्टी एकताको सन्दर्भलाई ध्यान दिँदै अर्का अध्यक्ष केपी ओलीको सहमतिमै बैठक बोलाउने समझदारी भएको प्रवक्ता श्रेष्ठले बताए। पार्टीमा अहिलेको विद्यमान सङ्कटलाई समाधान गर्न, सकारात्मक ढङ्गले पार्टीलाई अगाडि बढाउन सहमतिको आधारमा बैठक गर्ने, अहिलेसम्मको कामहरूको समीक्षा गर्ने, पार्टीको निर्णयको कार्यान्वयन गर्ने, पार्टीलाई एकताबद्ध बनाएर अगाडि बढ्नका निम्ति आवश्यक कदमहरू अगाडि चाल्नको निम्ति छिटोभन्दा छिटो बैठक गर्न अनुरोध गर्ने भएका छौँ। सचिवालय बैठकका लागि सबै सदस्यहरूलाई बोलाइए पनि विभिन्न कारणहरूले उनीहरू अनुपस्थित रहेको प्रवक्ता श्रेष्ठले जानकारी गराए। यसअघि ओलीसँग प्रचण्डले 1-to-1 भेटवार्ता गर्दै आएका थिए। शुक्रबारको बैठकमा अध्यक्ष प्रचण्डले औपचारिक बैठक राखे, त्यहीबाट पार्टी विभाजन हुने ओलीले बताएपछि अनौपचारिक छलफल राखिएको जानकारी गराएका थिए। पार्टीमा फेरि एकचोटि सहमतिको आधारमा बैठक बस्ने, बैठकमा सबै पाटा पक्षहरूका बारेमा गम्भीरतापूर्वक छलफल गर्ने र पार्टी एकतालाई बचाउँदै पार्टीलाई विधि र पद्धतिको आधारमा सञ्चालन गर्ने र सरकारलाई पार्टीको मार्गदर्शनका आधारमा सफल पार्न अगाडि बढ्नका निम्ति बैठक बसौँ भनेर उहाँसँग बारम्बार प्रस्ताव राखियो। आज केही कमरेडहरू बैठकको र अरू व्यस्तताको कारणले आउन नसक्ने जानकारी गराउनु भयो भने हिजो नै अध्यक्ष कमरेड प्रचण्डका अनुसार अर्का अध्यक्ष कमरेड केपी शर्मा ओलीले आफू यो अनौपचारिक बैठकमा उपस्थित हुन नसक्ने जानकारी गराउनु भएको थियो। शुक्रबार बैठकमा सहभागी नेताहरू शनिबार ओलीलाई भेट्न बालुवाटारमा जाने समेत तय भएको छ।
पार्टीभित्रको विवाद चर्किँदै जाँदा ओलीले बैठक नै नबोलाउने अडान लिँदै आएको नेताहरूको भनाइ छ। यही बीचमा ओलीले सार्वजनिक रूपमै पार्टीका नेताहरू विरुद्ध खनिँदै प्रसङ्गमै नरहेको आफ्नो राजीनामा माग्न थालिएको बताउन थालेका छन्। ओलीले बुधबार र बिहिबार आफ्नो राजीनामा मागिएको भन्दै पार्टी नेताहरूमाथि आक्रोश पोखेका थिए। नेकपा भित्रको आन्तरिक विवाद चर्किरहेका बेला पार्टी अध्यक्ष पुष्पकमल दाहालले बोलाएको अनौपचारिक बैठकमा पुगेका नेताले पार्टी कुनै हालतमा नफुट्ने धारणा व्यक्त गरेका छन्। पार्टी अध्यक्ष समेत रहेका दाहालले बैठक सकिएपछि प्राइम टाइम्स टेलिभिजनसँग कुरा गर्दै पार्टीलाई पटक पटक फुटबाट बचाउन आफूले सुरुदेखि नै प्रयास गरेको र सफलता पनि मिलेकाले अहिले पनि त्यो सफलता दिलाउन आफूले हरदम प्रयास गर्ने बताएका छन्। पार्टीलाई फुटबाट बचाउनको लागि मैले पटक पटक धेरै प्रयास गरेको छु, सफलता पनि प्राप्त हुँदै आएको छ, यो पटक पनि प्राप्त हुन्छ। त्यस्तै बैठकमा सहभागी नेकपाका वरिष्ठ नेता झलनाथ खनालले पार्टीलाई एकताबद्ध र सुदृढ गर्ने पक्षमा भएकोले पार्टी फुट्दा पनि नफुट्ने र कसैले फुटाउन पनि नसक्ने दावी गरेका छन्। हामी पार्टीलाई एकताबद्ध र सुदृढ गर्ने रूपान्तरित गर्ने पक्षमा छौँ। हामी दृढतापूर्वक त्यसैमा लाग्छ। तर पार्टी फुटिसक्यो भन्छ नि मान्छे। फुटेको छैन र गइसक्यो, प्रधानमन्त्रीले फुटेको पनि छैन, फुट्न पनि सक्दैन, कसैले फोर्नै सक्दैन। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीलाई कसैले फोर्न सक्दैन। त्यस्तै अर्का वरिष्ठ नेता माधव कुमार नेपालले पार्टीलाई कसैले पनि फुटाउन नसक्ने बताएका छन्। नेकपा बलियो जगमा अडिएको पार्टी भएकोले यो फुट्न नसक्ने र कसैले फुटाउने सोच बनाए पनि त्यो अपराध हुने उनको भनाइ छ। कम्युनिस्ट पार्टीलाई कसैले फुटाउन सक्दैन, किनभने यो कमजोर जगमा उभिएको पार्टी होइन, कमजोर जगमा सुरु भएको पार्टी पनि होइन। यो बहुत बलियो जगमा अनेकौँ उतार चढावबाट गुज्रिँदै अगाडि बढेको पार्टी हो। त्यसैले कुनै एउटा व्यक्तिले चाहेर, थोरै व्यक्तिले चाहेर यो पार्टी फुट्न सक्दैन। पार्टीबाट फुट्ने कुरा, सोच्ने कुरा भनेको अपराधको कुरा। आज बसेको अनौपचारिक सचिवालय बैठकमा लामो समयदेखि चर्किएको विवादलाई साम्य बनाउन पार्टी बैठक बोलाउने आग्रह गर्ने निर्णय भएको छ। नेपालमा शुक्रबार थप करिब 3,000 जनामा कोरोना पुष्टि भएको छ। संक्रमितको संख्या 1,88,883 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 18 जनाको मृत्यु भएको छ भने हालसम्म कोरोनाका कारण मृत्यु हुनेको संख्या करिब 1,070 पुगेको छ। हालसम्म करिब 1,53,000 जना संक्रमित निको पनि भएका छन्। सक्रिय संक्रमितको संख्या करिब 35,000 रहेको छ। पछिल्लो 24 घण्टामा थप 2,909 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभरका विभिन्न ल्याबमा जम्मा 10,153 नमुना परीक्षण भएकोमा 2,909 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। संक्रमित मध्ये काठमाडौँ उपत्यकामा मात्रै 570 जना महिला र 768 जना पुरुष सहित 1,338 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। काठमाडौँ जिल्लामा 1,030, भक्तपुरमा 121 र ललितपुरमा 187 जनामा संक्रमण पुष्टि भएको हो। यो सहित नेपालमा कोरोना संक्रमितको कुल संख्या 1,88,883 पुगेको छ। शुक्रबार एकै दिन कोरोना संक्रमण पश्चात 4,500 जना कोरोना मुक्त भएका छन्। उनीहरू देशका विभिन्न अस्पतालबाट निको भएका हुन्। यो सहित कोरोना संक्रमण मुक्त हुनेको कुल संख्या 1,52,908 पुगेको छ। नेपालमा कोरोना संक्रमण मुक्त हुने दर 81% पुगेको मन्त्रालयले जानकारी दिएको छ। त्यस्तै विगत 24 घण्टामा 18 कोरोना संक्रमितको मृत्यु भएको छ। नेपालमा कोरोना संक्रमण पश्चात मृत्यु हुनेको कुल संख्या 1,070 पुगेको छ। संक्रमित मध्ये 0.6% संक्रमितको मृत्यु भएको छ। हाल सक्रिय संक्रमितको संख्या 34,905 रहेको छ। उनीहरूमध्ये 28,993 जना संक्रमित होम आइसोलेसनमा रहेका छन्। त्यसैगरी 5,912 जना संस्थागत आइसोलेसनमा छन्। देशभरका अस्पतालका आइसियुमा 380 जना र भेन्टिलेटरमा 83 जना उपचाररत रहेका छन्। 500 भन्दा बढी उपचाररत बिरामी रहेका जिल्लाहरू 13 वटा रहेका छन्, जसमा काठमाडौँ, भक्तपुर, ललितपुर, चितवन, मकवानपुर, काभ्रे, कास्की, दाङ, रूपन्देही, नवलपरासी, झापा, मोरङ र सुनसरीमा 500 भन्दा बढी संक्रमित उपचाररत रहेका छन्। त्यस्तै मनाङमा कुनै पनि कोरोना संक्रमित छैनन्। देशभरका क्वारेन्टिनमा 1,254 जना रहेका छन्।
हालसम्म देशभर 15,17,343 PCR परीक्षण गरिएको पनि मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। कोरोना भाइरसको पीसीआर परीक्षणको शुल्कमा सुरुदेखि नै विवाद छ। सर्वसाधारणको पीसीआर परीक्षण र संक्रमितको उपचारमा सरकारले हात झिकेपछि विवाद झन बल्झियो र विवाद सरकार र सर्वोच्च अदालत बीच जारी छ। सर्वोच्चले सरकारलाई पीसीआर परीक्षण र संक्रमितको उपचार निशुल्क गर्न आदेश दिएको छ, तर कार्यान्वयन भइसकेको छैन। भाइरस परीक्षण गर्ने पीसीआर टेस्ट र कोरोना संक्रमितको उपचारका विषयलाई लिएर सरकारले आनाकानी गरिरहेको छ। सरकारले संक्रमितको उपचार गर्नका लागि हात झिके पश्चात देशका निजी तथा सरकारी अस्पतालहरूले नै जनताले थेगी नसक्ने गरी शुल्क असुलिरहेका छन्। अहिले चाहिँ अब हिजोमा हामीले के भन्यो भने अब हामीले अब 20-25 हजार कति राखेको रहेछ, अनि पछि अब 50 हजार चाहिन्छ भन्ने एउटा प्रश्न आयो कि, अनि हामीले 50 हजार प्रश्न गरेर चाहिँ हामीले चाहिँ के भन्यो भने अब हाम्रो मान्छे ठिक छ अथवा ठिक हुने नहुने यसको जिम्मेवारी त हुनु पर्यो नि त, होइन? अस्पतालहरूले बिरामीहरूसँग चर्को शुल्क असुलेको भन्दै सर्वत्र विरोध भइरहेको छ। यसै अवस्थामा पीसीआर परीक्षण र उपचार निशुल्क गर्नुपर्ने भन्दै सर्वोच्च अदालतमा मुद्दा पनि पर्यो। भदौ 28 गते सर्वोच्चमा रिट दायर भएको थियो। जुनसुकै प्रयोजनका लागि गरिने पीसीआर परीक्षण र कोरोनाको उपचार निशुल्क गर्न गराउन सर्वोच्चले गत असोज 27 गते सरकारका नाममा आदेश जारी गर्यो। तर सरकारले सर्वोच्चको आदेश कार्यान्वयन गरेन। उल्टै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पीसीआर परीक्षण र संक्रमितको उपचार निशुल्क गर्न नसक्ने भन्दै सर्वोच्चमा पुनर्अवलोकनका लागि निवेदन दियो, तर सो निवेदन सर्वोच्चले नै खारेज गरिदिएको छ। निवेदन खारेज भएसँगै अब सरकारले कोरोना संक्रमितको उपचार र परीक्षणमा कुनै शुल्क लिन नपाउने भएको छ। निवेदन खारेज भएसँगै कोभिड-19 का सबै उपचार निशुल्क गर्नुपर्ने भन्दै सर्वोच्चको परम आदेश कार्यान्वयन गर्न सरकार बाध्य हुने अधिवक्ता केशरजङ केसीले बताए। अब कोरोना संक्रमितको उपचारमा शुल्क लिन सरकारका सबै कानुनी बाटो बन्द भएको केसीको दाबी छ। लाग्थ्यो हिजोसम्म अब स्वास्थ्य मन्त्रालयले गरेको पुनरावलोकन निवेदन चाहिँ खारेज हुँदैन कि भन्ने चाहिँ कता कता हामीलाई पनि थियो, तर के गरिदियो भने अदालतले त्यसलाई खारेज गरिदियो भनेको यसको मतलब के भने अब स्वास्थ्य मन्त्रालय कानुनी रूपमा जान सक्ने ठाउँ कहीँ पनि छैन, सधैँको लागि बन्द गरिदिएको छ। यसको विकल्प के हो भने अब स्वास्थ्य मन्त्रालय भन्दा पनि नेपाल सरकारले कोभिडका बिरामी सम्पूर्णलाई अब निशुल्क उपचार गर्नुको अर्को विकल्प कहीँ पनि छैन भने। यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भने अधिवक्ता लोकेन्द्र ओली र केशरजङ केसीले रिट निवेदनका कारण पछि हटेर मन्त्री परिषदमा निशुल्क उपचारको प्रस्ताव लैजाने तयारी गरेको छ। तर अधिवक्ता केसीले भने संविधान र कानुनमा भएको व्यवस्थालाई मन्त्री परिषदमा लगेर निर्णय गराउनुपर्ने आधार नै नभएको बताउँछन्। संविधान र कानुनले जब दिएकै छ त, संविधानमा मौलिक हकका रूपमा चाहिँ स्वास्थ्य सेवा, आकस्मिक स्वास्थ्य आधारभूत सेवा चाहिँ जनताको लागि निशुल्क हुने भनिएको छ, किनभने कानुनले सबै नागरिकलाई बराबर भनेर बुझ्छ, तलमाथि कसैलाई भेदभाव छैन। र त्यही मौलिक हकलाई कार्यान्वयन गरेर तपाईँको चाहिँ जनस्वास्थ्य सेवा ऐन आएको छ 2075, त्यसमा पनि लेखेको छ सरुवा रोग चाहिँ निशुल्क हुन्छ भनेर। अनि मन्त्री परिषदमा लगेर चाहिँ निर्णय गराउनु पर्नेको आधार के, कारण के, त्यहाँ जरुरी थिएन। आदेश पुनरावलोकन गर्न माग गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कार्तिक 17 गते सर्वोच्च अदालतमा निवेदन दिएको थियो। अधिवक्ता केशरजङ केसी र लोकेन्द्र ओली स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई विपक्षी बनाई कोरोना परीक्षण र उपचार निशुल्क गर्नुपर्ने मागका साथ रिट दायर गरेका थिए। सरकारले कोरोना संक्रमण परीक्षण शुल्क लिँदा संविधानको धारा 35(1) ले नागरिकलाई दिएको स्वास्थ्य सम्बन्धी हक उल्लङ्घन गरेको रिट निवेदकको भनाइ थियो। तर यसबारे सरकार कानमा तेल हालेर बसेको छ। सर्वोच्च अदालतमा यस्ता कयौं रिटहरू पनि परेका छन्, तर कार्यान्वयनको पाटो भने शून्य जस्तै छ। भारतीय सेना प्रमुख मनोज मुकुन्द नरवणेको 3 दिने नेपाल भ्रमण सकिएर आज उहाँ स्वदेश प्रस्थान गर्नु भएको छ। विगतमा पनि भारतीय सेनाध्यक्षको भ्रमण भए पनि अहिलेको भ्रमणलाई भने चौतर्फी रूपमा चासो र महत्त्वमा हेरिएको छ। यसको कारण थियो नेपाल र भारत बीच चिसिएको सम्बन्ध। उनको यो भ्रमणबाट नेपाल र भारतको सम्बन्ध नयाँ सेराबाट सुरु हुन सक्ने आकलन गरिएको छ।
काठमाडौँमा एकाएक सर्वसाधारणलाई विभिन्न सडकमा हिँड्न पनि रोक लगाइयो। कारण थियो भारतीय सेनाध्यक्ष नरवणेको भ्रमण। दुई देशको सीमा विवादपछि नेपाल र भारतको बीचमा कुनै प्रकारको संवाद नभएका बेला सेनाध्यक्ष नेपाल आउनुलाई सरकारले ठूलो महत्त्व दियो। यसभन्दा अगाडि 17 जना सेनाध्यक्ष नेपाली सेनाको मानार्थ महारथीको उपाधि ग्रहण गरिसकेका थिए। तर यसपटक अत्याधिक चर्चा र चासो रह्यो। सेना प्रमुखलाई एक अर्को देशमा मानार्थ महारथीको दर्जा नै चिन्ह प्रदान गर्ने नेपाल र भारतको चलनलाई निरन्तरता दिन नरवणे आएका थिए। दुई देशबीच लामो समयदेखि औपचारिक संवाद नभएकाले नरवणेको भ्रमणलाई विशेष चासोका साथ हेरिएको हो। गत वर्ष कार्तिक 16 मा भारतले कालापानी लगायतका भूभाग समेटेर नयाँ राजनीतिक नक्सा प्रकाशित गरे यता काठमाडौँ र दिल्लीबीच राजनीतिक तहमा पहिले जस्तो राम्रो छैन। भारतले नयाँ नक्सा प्रकाशन गरेपछि नेपालले 3 पटकसम्म औपचारिक रूपमा कूटनीतिक नोट पठाएर वर्षौंदेखि थाती रहेका सीमा सम्बन्धी विवादमा छलफल गर्न आग्रह गरेको थियो। तर भारतले नेपालको आग्रहलाई बेवास्ता गर्दै कालापानी क्षेत्र भएर जाने पिथौरागढ लिपुलेक सडकको ट्र्याक एकतर्फी ढङ्गले बनाइवरी वैशाख अन्तिम साता उद्घाटन गर्यो। त्यसपछि नेपालले पनि लिम्पियाधुरासम्मको भूभाग समेटेर नयाँ राजनीतिक नक्सा सार्वजनिक गरेर संविधान समेत संशोधन गर्यो। नेपालको कदमका बारेमा नरवणेले नै नेपालले अरू कसैको उक्साहटमा लिम्पियाधुरा लिपुलेक र कालापानीमाथि दाबी गरेको टिप्पणी गरेका थिए। त्यसैले पनि उनको भ्रमण बढी चर्चामा रहेको हो। प्रधान सेनापति पूर्णचन्द्र थापाको औपचारिक निमन्त्रणमा 3 दिने भ्रमणका लागि नेपाल आएका नरवणे शुक्रबार स्वदेश फर्किएका छन्। नेपाल भ्रमणका क्रममा जनरल नरवणेलाई राष्ट्रपति विद्यादेवी भण्डारीबाट मानार्थ महारथी दर्जा प्रदान गरिएको थियो। नेपालका तर्फबाट मानार्थ महारथी प्राप्त गर्ने भारतीय स्थल सेनाध्यक्ष जनरल नरवणे 18औं सेनापति हुन्। त्यस्तै दुई देशबीचको सुरक्षा सहयोग आदान प्रदान सम्बन्धी 13औं बैठकमा भएको सहमति अनुरूप स्थल सेनाध्यक्ष नरवणेले नेपाली सेनालाई स्वास्थ्य सामग्री हस्तान्तरण गरेका थिए। नेपालमा रहँदा नरवणेले शुक्रबार नै प्रधानमन्त्री केपी शर्मा ओलीसँग शिष्टाचार भेटवार्ता गरेका थिए। भेटमा द्विपक्षीय सम्बन्धका बारेमा कुराकानी भएको बताइएको छ। दुई देशको सैन्य सम्बन्ध र रक्षा सहकार्य बारे छलफल भएको बुझिएको छ। भेटमा प्रधानमन्त्रीसँगै विदेश मामिला सल्लाहकार राजन भट्टराई र परराष्ट्र मन्त्रालयका सचिव भरतराज पौडेल पनि सहभागी थिए भने नरवणेसँगै नेपाल स्थित भारतीय राजदूत विनय मोहन क्वात्रा पनि सहभागी भएका थिए। जे होस्, नरवणेको भ्रमणले नेपाल र भारतबीच हुन नसकेको संवादको ढोका खोलेको अपेक्षा गरिएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पार्टीभित्र देखिएको असमझदारी र पछिल्लो राजनीतिक अवस्थाका बारेमा प्रतिपक्ष नेपाली कांग्रेसले पदाधिकारी र पूर्व पदाधिकारी संघको छलफल जारी राखेको छ। पार्टी सभापति शेरबहादुर देउबा निवास बुढालिन कण्ठमा शुक्रबार बसेको बैठकमा वरिष्ठ नेता रामचन्द्र पौडेल सहितका 27 केन्द्रीय सदस्यले पेश गरेको 16 बुँदे असहमति, कोभिडको असरबारे छलफल गर्न संसदको विशेष अधिवेशन बोलाउने विषय तथा पछिल्लो राजनीतिक अवस्थाका बारेमा छलफल भएको नेताहरूले जनाएका छन्। शनिबार पनि पदाधिकारी र पूर्व पदाधिकारीहरूसँगको छलफल हुने र ठोस निष्कर्षमा पुगिने नेताहरूको भनाइ छ। सभापति देउबा समयमै महाधिवेशन गर्नबाट पछि हट्न खोजेको तथा विधि विधान अनुसार नचलेको भन्दै पौडेल पक्षका केन्द्रीय सदस्यले 16 बुँदे असहमति राख्दै पार्टी कार्यालयमा विरोध पत्र बुझाएका थिए। पार्टीभित्र देखिएको असमझदारीलाई केन्द्रीय समिति बैठक अघि नै अन्त्य गर्ने गरी छलफल अघि बढेको नेताहरूले जानकारी दिएका छन्। सहमतिका लागि भन्दै कांग्रेसले शुक्रबारको लागि तय भएको केन्द्रीय कार्यसमिति बैठक कार्तिक 24 गतेसम्मका लागि स्थगित गरेको छ। यसैबीच नेपाली कांग्रेसका 6 केन्द्रीय सदस्यलाई कोरोना संक्रमण पुष्टि भएको छ। शुक्रबार बस्ने भनिएको केन्द्रीय कार्यसमिति बैठकका लागि गत बिहीबार गरिएको पीसीआर परीक्षणको नतिजा आउने क्रममा 6 केन्द्रीय सदस्यमा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। यसअघि गत मङ्सिर 19 गतेका लागि बस्ने भनेको केन्द्रीय कार्यसमिति बैठक लक्षित गरेर गरिएको परीक्षणका क्रममा पनि कांग्रेसका केही केन्द्रीय सदस्यहरूमा कोरोना भाइरसको संक्रमण देखिएपछि पार्टीको बैठक प्रभावित भएको थियो। सरकारले संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल नलेख्ने निर्देशन दिएसँगै त्यसको चौतर्फी रूपमा आलोचना भएको छ। विभिन्न राजनैतिक दलका नेताहरूले वर्तमान सरकारले नै संघीयताको मर्मको हत्या गर्न खोजेको आरोप लगाएका छन्। नेपाली कांग्रेस र जनता समाजवादीले सरकारको निर्णयको विरोध गरेको छ भने राप्रपाले सकारात्मक रूपमा लिएको छ। नेकपाकै अधिकांश नेताहरूले भने विरोध नै गरेका छन्। तर संविधानका जानकारहरूले भने रोचक प्रतिक्रिया दिएका छन्।
11 असोजमा बसेको मन्त्री परिषद बैठकले संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल नलेख्ने निर्णय गरेको कानून न्याय तथा संसदीय मामिला मन्त्रालयद्वारा मातहत निकायमा जारी परिपत्रमा उल्लेख छ। उक्त परिपत्र जारी गरिएसँगै यो विषयमा विभिन्न राजनीतिक दलमा आबद्ध नेताहरूले सामाजिक सञ्जाल मार्फत आपत्ति जनाएका छन्। प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसले सरकारको उक्त निर्णयको विरोध गरेको छ। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले संविधान निर्माण गर्दाको प्रतिबद्धता विपरीत प्रधानमन्त्री केपी ओलीले संविधानको मर्म विपरीत निर्णय गराएको आरोप लगाएका छन्। कांग्रेसका नेता तथा पूर्व मन्त्री अर्जुन नरसिंह केसीले नेपालको नाम संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल नलेख्ने निर्णय अनिष्टको पूर्व संकेत भएको टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल ट्विटरमा केसीले संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल नलेख्ने निर्णय सरकारको निर्णयलाई अनिष्टको संकेत भनेका हुन्। कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले पनि सरकारको निर्णय गलत भएको बताएका छन्। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल नलेख्ने सरकारको निर्णयको प्रतिवाद गर्न आह्वान गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर भट्टराईले ट्विटरमा उक्त निर्णय स्वीकार्य नभएको भन्दै प्रतिवाद गर्न आग्रह गरेका हुन्। यसैगरी जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले प्रेस नोट जारी गर्दै संघीय गणतन्त्र नेपाल नलेख्ने निर्णयलाई प्रतिगमनतिर लैजाने षड्यन्त्र भएको टिप्पणी गरिसकेका छन्। पार्टी बाहिर मात्र होइन, संघीय गणतन्त्र नेपाल नलेख्ने निर्णयबारे सत्तारूढ दल नेकपा भित्रै विरोध भएको छ। नेकपाका स्थायी कमिटी सदस्य मातृका यादवले विज्ञप्ति निकालेर नेपालको औपचारिक नाम संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल नलेख्ने सरकारको निर्णयको विरोध गरेका हुन्। यो विषयमा विरोध मात्र होइन, केही नेताले सरकारको निर्णयको समर्थन पनि गरेका छन्। राप्रपाका अध्यक्ष कमल थापाले सरकारको निर्णयमा खुशी व्यक्त गरेका छन्। उनले ट्विट गर्दै संघीयता र गणतन्त्रको विपक्षमा रहेको कारणले नभई प्राचीन कालदेखि देशको नाम नेपाल भएकाले नामको अगाडि विशेषण जोड्नु आवश्यक नरहेको तर्क गरेका हुन्। विभिन्न राजनीतिक दलका व्यक्तिहरूबाट थरीथरीका प्रतिक्रिया आए पनि संविधानविदहरू भने संविधानमा नै गलत लेखिएको दावी गरेका छन्। संविधानविद डाक्टर भीमार्जुन आचार्यले संविधानमा नै नेपाल राष्ट्र परिचयमा उक्त विषय स्पष्ट नलेखिएकाले विवाद गर्नुको औचित्य नहुने बताए। यो वास्तवमा यो विषयमा मान्छेले विरोध पनि गरे होइन, सरकारले कुन नियतले गरे हो त्यो म भन्न सक्दैन। त अहिलेको संविधानमा एउटा गजबको कुरा के रहेछ भने यो कुरा मान्छेले हेरेका छैनन्। अहिलेको संविधानमा यो देशको नाम नै उल्लेख छैन। जस्तो उदाहरणको लागि संविधानको नाम हामीले नेपालको संविधान भनेर भन्यौँ, त्यो देशको नाम होइन, त्यो संविधानको नाम हो। अब नेपाल भन्ने देश त यो संविधानभन्दा पहिले पनि भावनाले नेपाल भन्ने मात्र विवाद भएन। तर जुन हामीले चलन चल्तीमा सङ्घीय गणतान्त्रिक नेपाल भन्दा हामीले लेख्थ्यौँ वा बोल्ने गर्थ्यौँ, अब त्यो चिज चाहिँ संविधानमा यो देशको नाम त्यही हो भन्ने कहीँ पनि उल्लेख छैन। नेपालको संविधान 2072 को भाग 1 को धारा 3 मा राष्ट्रको विषयमा उल्लेख छ भने धारा 4 को दफा 1 मा नेपाल स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रात्मक, समाजवाद उन्मुख, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो भन्ने उल्लेख गरिएको छ। करिब 7 महिनादेखि कोरोना महामारी, लकडाउन लगायतले हुन नसकेको कक्षा 12 को परीक्षा मङ्सिर 9 गतेबाट सञ्चालन हुँदैछ। विद्यार्थीले घर पाए परीक्षा केन्द्रबाट पनि परीक्षा दिन पाउने व्यवस्था गरिएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। तर यदि विद्यार्थी परीक्षामा सहभागी हुन नसके दोस्रो पटक मौका नदिने बोर्डको निर्णय छ। 9 गतेदेखि देशभरका 4105 परीक्षा केन्द्रमा कक्षा 12 को परीक्षा सञ्चालन गर्ने निर्णय भएसँगै तयारी सुरु भएको छ। विद्यार्थीले आफूले अध्ययन गरेकै विद्यालयबाट 40% पूर्णाङ्कको संक्षिप्त परीक्षा दिन पाउनेछन्। यस वर्ष कोभिड-19 का कारण होम सेन्टरमा नै परीक्षा सञ्चालन गर्न लागि हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज पोखरेलले परीक्षा सञ्चालनका विषयमा शिक्षा सचिव गोपीनाथ मैनाली, बोर्डका अध्यक्ष पौडेल, सदस्य सचिव दुर्गाप्रसाद अरियाल र मन्त्रालयका सहसचिव दीपक शर्मासँग छलफल गरेर निर्णय गरिएको थियो। संक्षिप्त परीक्षाका लागि बोर्डले नमुना प्रश्नपत्र समेत सार्वजनिक गरेको छ। कुल पूर्णाङ्कलाई 100% मानेर 40 पूर्णाङ्कमा बोर्डले लिखित परीक्षा सञ्चालन गर्न लागेको हो। राष्ट्रिय परीक्षा बोर्डका अनुसार 40% कक्षा 11 मा प्राप्त गरेको अङ्कका आधारमा र 20% आन्तरिक मूल्याङ्कनका आधारमा कक्षा 12 को नतिजा सार्वजनिक गरिने बोर्डले जनाएको छ। त्यसका लागि बोर्डले कार्यविधि समेत स्वीकृत गरिसकेको छ। सबै विद्यालयहरूले आफ्ना विद्यार्थीहरूलाई चाहिने सूचना जारी गरे, उनीहरूले निवेदन दिए, फर्म पठाएको थियौँ हामीले, त्यो फर्म भरे हैन, त्यो फर्म भरेर त्यो फर्म हामी कहाँ आयो, त्यो डाटा हामीसँग छ, त्यो कुन विद्यार्थी कहाँ छ भन्ने डाटा छ हामीसँग। त्यस कारणले जो अहिले आफूले पढेको विद्यालय रहेको जिल्लाभन्दा बाहिर छ त्यो जिल्लामा चाहिँ होइन, फेरि
म काठमाडौँमा पढ्या हो, बुढालिङ्गन्ट पढ्या हो, म चाहिँ नि बानेश्वर बस्ने हो, म बानेश्वर जाने, यस्तो चाहिँ मिल्दैन। यस्तो चाहिँ मिल्दैन। आफूले पढेको जिल्लाभन्दा बाहिर काठमाडौँको विद्यार्थी तपाईँले भने जस्तो अहिले नेपालगञ्जमा छ, अथवा अहिले चाहिँ धनकुटामा छ, अथवा अहिले खोटाङतिर छ, अथवा रुकुममा छ भने त्यस्तो विद्यार्थीहरू कोभिडको सङ्क्रमणको कारणले गर्दा, बन्दाबन्दीको कारणले गर्दा उता गएर बसिया छ, स्थानान्तरण भएको छ, यहाँ आउने स्थिति छैन भनेदेखि त्यसको डाटा हामीसँग प्राप्त भइसक्यो। विद्यार्थीले खरपाएक परीक्षा केन्द्रबाट पनि परीक्षा दिन पाउने व्यवस्था गरिएको राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष पौडेलले बताएका छन्। उनले काठमाडौँ उपत्यकाका 3 जिल्ला र अन्य जिल्लाका विद्यार्थीले अर्को जिल्लाबाट समेत परीक्षा दिन पाउने बताएका छन्। पौडेलका अनुसार कुल परीक्षार्थी मध्ये करिब 5% अर्को जिल्लाबाट परीक्षामा सहभागी हुने बताएका छन्। कतिचोटि भनिसक्यौँ, कार्यविधि निर्माण गरेर हामीले विद्यालयलाई जिम्मा लगाइसक्यौँ र थुप्रै विद्यालयहरूले त्यो परीक्षा लिइ पनि सके, रिजल्ट पनि गरिसके उनीहरूले है। र थुप्रै विद्यालयहरू लिने क्रममा छन्, कतिपयले अब बाँकी होला लेलान्। अब त्यस कारण त्यो अब 11को परीक्षा त कक्षा 9को जस्तो भइसक्यो। अब त्यो बोर्डले लिँदैन, अबका दिनदेखि त्यो चाहिँ नि गइसक्यो विद्यालयमा। त्यस कारण त्यो विद्यालयले अनुकूलतामा लिन्छ, रिजल्ट गर्छ, सर्टिफिकेट उसैले दिन्छ, त्यो बोर्डमा आउँदैन, आउन पनि पर्दैन। होइन, नसकिने भन्ने त कुरै आउँदैन। विद्यालयले आफ्नो विद्यार्थीको परीक्षा 9 कक्षामा लिन सक्छ, 11मा लिन सक्दैन र? त्यस्तो विद्यालय चल्दैन, कामै गर्न सक्ने विद्यालय चल्दैन होइन। नत्र त पढाएको आफ्नो कक्षाको विद्यार्थीको परीक्षा लिन सकिन्न भन्ने हुन्छ र? समस्या हुने कुरै हुँदैन। आफूले पढाएको विद्यार्थीको कक्षा 9मा इक्जाम लिँदा केही समस्या आएको छैन, त्यस्तै 11को परीक्षा लिँदा के समस्या आउँछ? अनुकूलतामा ल्याऊ भनेको छौँ हामीले, फेरि प्रतिकूलतामा ल्याऊ भनेको छैनौँ। तिमीले अनुकूलतामा ल्याऊ, आज ल्याऊ भनेको छैनौँ। कहिले ल्याऊ? यो त्यही विद्यार्थीले अहिले जो त्यो 11को विद्यार्थी 12मा अब पढ्न थाल्यो, त्यसले 12को फर्म भर्नुभन्दा अगाडि परीक्षा ल्याऊ है भनेको छौँ हामी, त्यति मात्रै भनेको छौँ। त्यस कारण 12को परीक्षा कहिले हुन्छ त भन्दाखेरि, फर्म कहिले खुल्छ त भन्दा विगतको नर्मल अवस्थामा माघमा खुल्थ्यो भने अहिले माघभन्दा अगाडि त खुल्ने कुरै भएन। माघमा खुल्ला अथवा फागुनमा खुल्ला, त्योभन्दा पछाडि खुल्ला। त्यो बेलासम्म चाहिँ नि परीक्षा लिन नसक्ने भन्ने त कुरा आउँदैन होइन। आफूले पढाएको विद्यार्थीको 5वटा विषयको परीक्षा विद्यालयले लिन सक्दैन भन्ने कुरा त कसैले पनि भनेको छैन अहिलेसम्म। यस्तो गुनासो हामी लिन सक्दैनौँ, कुनै पनि विद्यालयले भन्नुभएको छैन। त्यस कारण त्यो प्रश्न गर्ने कुरै भएन। अब अहिलेको लागि मात्र होइन, सधैँको लागि, अबका दिनदेखि सधैँको लागि कक्षा 11को परीक्षा बोर्डमा हुँदैन। 77वटै शिक्षा विकास तथा समन्वय इकाइलाई पनि परीक्षा व्यवस्थापनको प्रबन्ध मिलाउन भनिएको छ। प्रश्नपत्र उपलब्ध गराउन असम्भव हुने परीक्षा केन्द्रमा इन्टरनेटको माध्यमबाट पुर्याउने तयारी गरिएको छ। यसपालि 40,32,000 परीक्षार्थीले आवेदन फारम भरेका छन्। परीक्षा सम्पन्न भएपछि विषय शिक्षकले उत्तर पुस्तिका परीक्षण गरेर बोर्डमा पठाउने र सम्परीक्षणपछि नतिजा प्रकाशन गर्ने प्रबन्ध गरिएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा वेद श्रेष्ठका साथमा गीताञ्जली अधिकारी, काठमाडौँ। काठमाडौँ उपत्यकामा सडक र सवारी व्यवस्थापन चुनौतीपूर्ण छ। सडकको क्षमताभन्दा धेरै संख्यामा सवारी साधन भएकोले समस्या हुने गरेको छ। समाधानका लागि महानगरीय ट्राफिक व्यवस्थापन महाशाखाले तत्कालीन र दीर्घकालीन योजना अघि सारेको छ। साधनको चापका आधारमा सडक र पार्किङको उचित व्यवस्थापन नहुँदा ट्राफिक व्यवस्थापन जटिल बन्दै गएको छ। सवारी साधन दैनिक थपिने तर भएका सडक विस्तार व्यवस्थापन र नयाँ सडक निर्माणको गतिमा आएको ढिलाइले समस्या दिन प्रतिदिन बढिरहेको छ। सडक निर्माणको ढिलासुस्तीले समस्या विकराल बनिरहेको छ भने सडक छेउमा मापदण्ड विपरीत रहेका ग्यारेज, पेट्रोल पम्प र वर्कसप पनि समस्याका कारक हुन्। त्यसैगरी उचित पार्किङ स्थलको अभाव एकातिर छ भने ट्राफिक नियम सम्बन्धी सचेतनाको कमीले पनि समस्या बढिरहेको छ। अर्कोतिर प्रविधिको प्रयोग विस्तार पनि हुन सकेको छैन। समस्या यति मात्रामा सीमित छैन। समय सापेक्ष कानूनको सुधार हुन नसक्नु, दक्ष चालकको अभाव, सम्बन्ध निकायबीच प्रभावकारी समन्वय र सहकार्यको अभाव हुनु लगायत कारणले पनि उपत्यकाको ट्राफिक व्यवस्थापनमा चुनौती थपिँदैछ। यी समस्या समाधानका लागि महानगरीय ट्राफिक व्यवस्थापन महाशाखाले तत्कालीन र दीर्घकालीन योजना अघि सारेको छ। पछिल्लो समयमा ट्राफिक प्रहरीकै प्रयासमा भइरहेका संरचनामा आवश्यक व्यवस्थापन र प्रविधि मैत्री बनाउँदै लगेको महाशाखाको भनाइ छ। विशेष गरिकन सडक विस्तारको एउटा कुरा छ कि यो जुन ट्राफिक व्यवस्थापनलाई चाहिँ सहज बनाउनको लागि चाहिँ सडक चाहियो होइन।
जो जति अहिले चाहिँ विस्तार भएको छ यो एकदमै सुधार भएको छ। विगत 5-7 महिनामा सडकमा चाहिँ धेरै चाहिँ सुधार भएको छ। अब भोलिका दिनमा अरू कहाँ छन् त सुधार गर्नुपर्ने कुरो, ती कुराहरू चाहिँ हामीले औँल्याएका छौँ र ती सुधार गर्ने कुरा योजनामा छ हैन। अनि त्यस्तै गरिकन चाहिँ यो बोटलनेकहरू चाहिँ यसलाई चाहिँ फराकिलो बनाउने, चोकहरूलाई फराकिलो बनाउने, पार्किङ स्थलहरू चाहिँ तोक्ने, अनि कतिपय सडक नै ओगटेर बसेका यी पेट्रोल पम्प लगायतका चाहिँ चिजवस्तुहरू छन् तिनलाई चाहिँ हटाउने, अनि यी लगायतका कुराहरूमा चाहिँ हामीले त्यो योजनामा समावेश गरेका छौँ। सडक र सवारी व्यवस्थापनका लागि गर्न लागि कामबारे थप जानकारी दिँदै ढकालले सडक विस्तारदेखि पुल निर्माण, सीसी क्यामेरा जडान लगायत विस्तार गरिने बताए। क्यामेरालाई अझ विस्तार गर्ने कुराहरू गरेका छौँ योजनामा, र अरू चाहिँ लाइसेन्स लिने कामलाई चाहिँ अटोमेसनमा लाने भनेर भनेका छौँ। त्यस्तै चाहिँ ट्राफिक यो सडक बत्तीहरूलाई चाहिँ विस्तार गर्नुपर्छ भनेका छौँ। स्मार्ट पार्किङमा चाहिँ जानुपर्छ भनेका छौँ। भनेपछि भावी योजनामा त्यो कुरा राख्दै अहिले हामी सुधार गर्दै अगाडि बढेका छौँ र मलाई लाग्छ त्यो गृह मन्त्रालयले अहिले जुन चाहिँ अब त्यो कार्ययोजनालाई चाहिँ पारित गरेको छ। सवारी साधन चालकहरूले ट्राफिक व्यवस्थापनका लागि सडक विस्तार नै महत्त्वपूर्ण भएको सुझाव दिएका छन्। किनभने आउँछ नि जताभावी ऊ गएन भने त एक्सिडेन्ट पनि हुँदैन। तपाईँको रोड सानो छ, तपाईँको जहाँ पाए त्यहीँ ऊ मान्छे हिँडेपछि कस्तो नि अब चाहिँ नि सानो बाटोमा अब चाहिँ नि सानो स्पिड पनि अब थोरै हुन्छ, तर किनभने अब चाहिँ मान्छेले चाहिँ अब जहाँ पाए त्यहीँ बाटो काटेको हुनाले चाहिँ अब एक्सिडेन्ट हुनसक्छ। उपत्यकाको सम्पूर्ण सडकको नियमित अनुगमन गरी समयमै खाल्डाखुल्डी पुर्ने र कालोपत्रे गर्नुपर्ने पेट्रोल पम्प सम्बन्धी मापदण्ड लागू गराई सडकमा परेका पम्प हटाएर सडक विस्तार गर्नुपर्ने तत्कालीन कार्ययोजना समावेश छ। समय सापेक्षिक रूपमा सडक सम्बन्धीका कानून संशोधन गरी लागू गर्नुपर्ने, नियमित अनुगमन गरी सडकको अवस्थालाई चुस्त राख्नुपर्ने, सडक प्रयोगकर्तालाई सचेतना दिँदै स्कुलमा ट्राफिक शिक्षालाई प्राथमिकता दिनुपर्ने विषयलाई प्राथमिकता दिएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्राम अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। पार्टीको निर्णय नमान्ने केपी ओलीको अडानका बीच प्रचण्ड पक्षधरले दियो तत्काल बैठक बोलाउन चेतावनी, कुनै पनि हालतमा पार्टी फुट्न नदिने शीर्ष नेताहरूको प्रतिबद्धता। शुक्रबार करिब 3000 जनामा कोरोना पुष्टि, संक्रमितको संख्या 1,88,000 नाग्यो। आज 18 जना संक्रमितको मृत्यु, सक्रिय संक्रमितको संख्या करिब 35,000। भारतीय सेना प्रमुख नरवणे 3 दिने भ्रमण सकेर स्वदेश प्रस्थान। आजै प्रधानमन्त्री ओलीसँग भेटवार्ता, दुई देशबीच वार्ताको वातावरण बनाउन सफल। सरकारले संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल नलेख्न निर्देशन दिएकोमा चौतर्फी विरोध, संविधानमा नै स्पष्ट नगरिएकाले विवाद देखिएको संविधानविदहरूको टिप्पणी। करिब 7 महिनादेखि हुन नसकेको कक्षा 12 को परीक्षाको तयारी तीव्र। मङ्सिर 9 गतेदेखि हुने परीक्षामा सहभागी हुन नसके अर्को मौका नदिने परीक्षा बोर्डको निर्णय। अमेरिकामा जारी चुनावको मतगणना अन्तिम चरणमा पुग्दा डेमोक्रेटका जो बाइडेनलाई अग्रता, अर्का प्रतिस्पर्धी ट्रम्पद्वारा मतगणना रोक्न गरेको आग्रह अदालतद्वारा खारेज। र आइपिएलको एलिमिनेटरमा आज हैदराबाद र बेंगलोर बीच प्रतिस्पर्धा। विजेताले फाइनल प्रवेशका लागि क्वालिफायरमा पराजित दिल्लीसँग खेल्नुपर्ने। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। यसपटकको तिहारमा उपभोक्ताले मसला, फलफूल, लत्ता, कपडामा महँगीमा किन्नुपर्ने भएको छ। गत वर्षभन्दा यसपटक तिहारमा प्रयोग हुने सामग्रीको मूल्य बढेको छ। कोरोनाले गर्दा लामो समयसम्म व्यापार व्यवसाय बन्द हुँदा थन्किएर बसेको मसला व्यवसायीहरूले बढी नै मूल्यमा बेचेका छन्। नजिकीयसँगै बजारमा सामान किन्नेको भिड बढेको छ। हिन्दू परम्परा अनुसार भाइ मसला अनिवार्य मानिन्छ। यस वर्ष भाइ मसलाको मूल्य गत वर्षको तुलनामा कोरोनाको बहाना बनाएर बढी मूल्य तिरेको उपभोक्ताहरूको गुनासो रहेको छ। फरकमा भन्दा यो जस्तै अब यो हाम्रो तिहारको लागि भाइ टिकाको लागि युज हुन्छ नि किसमिसहरू, काजुहरू, त्यसमा
पहिला पोहोरपालिभन्दा 20-30 रुपियाँ 40 रुपियाँ धेरै अलिक बढी नै भएको छ। सबै पसलमा एकै खालको मूल्य भने देखिँदैन। काजु टुक्रा नभएको तुलनात्मक रूपमा बढी रकम छ भने टुक्रा भएको कम मूल्य छ। यता सुपारीको मूल्य भने यसपटक बढेको छ। यता पेस्ता, नरिवल, लत्ता कपडा, फलफुलमा समेत महँगी बढेको छ। पनि यसो छ कि नानी अब ठाउँमै गयो भने 200 को फालफुलले नानी हामीले यहाँ बिहे त बस्यो भने 400 लिइदिन्छ। हेर्नुहोस् ठाउँमा चाहिँ तर सामान पाएको हो नानी, हेर्नुहोस् त्यो नपाएको भन्नु मिल्दैन। हेर्नुहोस् अब किनभने अब यहाँ एउटा पसलमा दुईवटा पसलमा 3टा गर्दा महँगो पर्यो, किन्नै नसक्ने पर्यो नानी। ठाउँमै गयो भने चाहिँ सामान चाहिँ छि भन्ने चाहिँ छैन। अब खाद्यान्न पनि महँगी नै छ होइन। अब प्रायः जस्तो चाहिँ त्यो अब कपडाहरू यताउता सबैमा महँगी नै छ। केही कुरा पनि सस्तो चाहिँ छैन अहिलेको कुसा त। यसपटक गत वर्षको जस्तो व्यापार नहुँदा अझै स्टक रहने हो कि भन्ने डरले व्यवसायीहरूलाई सताएको बताउँछन्। अन्य दिन भन्दा तिहारको समयमा उनलाई व्यापार गर्न भ्याइ नभए हुन्थ्यो। तर यस वर्षको तिहारको समयमा जस्तो फुर्सदिलो कहिल्यै भएनन्। व्यापार फाटाफुट्ट मात्र भएको छ। एकदमै कम 25% छ पोहोरभन्दा। व्यापारै छैन यसपालि। मूल्य के बढेको के पनि छैन, यथावतै छ। पहिला जे थियो अहिले पनि त्यही नै छ। कुनै मूल्य वृद्धि के पनि भएको छैन यसपालि। नेपालीका तिहार नजिकै गर्दा सरकारले अनुगमनको कार्यलाई विशेष प्राथमिकता दिएको पाइँदैन। चाडपर्वको समयमा खाद्यान्न लगायत मिठाई, फलफुल, लत्ता कपडा लगायत सामानहरूको अधिक माग हुने भएकोले मिसावट तथा कम गुणस्तरीय सामग्रीको व्यापक प्रयोग हुन सक्ने सम्भावना अधिक हुने गर्दछ। त्यसलाई रोकी आम उपभोक्तालाई स्वास्थ्य गुणस्तरीय र सहुलियत मूल्यमै उपभोक्तालाई दैनिक उपभोग्य वस्तुहरूको उपभोग गर्न पाउने गरी बजार अनुगमन हुन जरुरी रहेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि लक्ष्मी विश्वकर्माको रिपोर्ट। नेपाल उद्योग वाणिज्य महासंघ अहिले चुनावी रौनकोमा छ। उद्योग वाणिज्य क्षेत्रमा संलग्न उद्यमी तथा व्यापारीहरूको पेशागत हकियत संरक्षण एवं उद्योग वाणिज्य क्षेत्रको विकासमा सहयोग पुर्याउने उद्देश्यले स्थापित भएको सो संस्थामा अहिले उद्देश्य एकातिर काम अर्कोतिर हुँदै गएको छ। महासंघको आडमा अवैध कार्य समेत गर्नमा सहज हुने भए पनि पछिल्लो समयमा सो संस्थामा नेतृत्व हत्याउनेमा अस्वस्थ प्रतिस्पर्धा हुँदै गएको छ। उद्योग वाणिज्य महासंघको गत चैत 28 र 29 गतेमा नै 54औं वार्षिक साधारण सभाले नयाँ नेतृत्व चयन भइसक्नु पर्ने थियो। तर देशमा फैलिएको कोरोना भाइरसका कारण सो अवधिमा जमघटमा सरकारले लगाएको रोकका कारण स्थगित भएको अधिवेशन आगामी मङ्सिर 11 गते काठमाडौँमा हुँदैछ। सो अधिवेशनबाट आफू अनुकूल नयाँ नेतृत्व चयन गर्ने रणनीतिका साथ दुई समूह अहिले चुनावी मैदानमा उत्रिएका छन्। महासंघको संशोधित विधान अनुसार अघिल्लो कार्यकालको वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा स्वतः अध्यक्ष बन्नेछन्। त्यसबाहेक महासंघको वरिष्ठ उपाध्यक्ष एसोसिएट्स वस्तुगत र जिल्ला तथा नगरतर्फ गरी 3 जना विषयगत उपाध्यक्ष तथा 69 जना कार्यकारिणी सदस्यका लागि भने निर्वाचन गर्नुपर्ने विद्यमान विधानमा उल्लेख रहेको छ। खुलेरै प्रधानको पक्षमा लागेका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले महासंघभित्र भएका विकृतिलाई हटाउन आएको दाबी गरेका छन्। अरू कोही व्यक्तिको जो निर्वाचित छैन उनीको कुनै चलखेल हामी उद्योग वाणिज्य महासंघमा हुन दिँदैनौँ, किनभने यो सबै विकृति हो भनेर मलाई लाग्छ। र जो निर्वाचित हुन्छ हो सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू आदरणीय हुनुहुन्छ। हामी यो विषम परिस्थितिमा उहाँसँग सल्लाह र सुझाव जहिले पनि लिनेछौँ। तर उद्योग वाणिज्य महासंघ हाँक्ने हामी निर्वाचित व्यक्तिहरू नै हुनुहुन्छ। यो टिम त्यहाँ कुनै राजनीति गर्नको लागि आएको होइन, यो टिम त्यहाँ काम गर्नको लागि आएको हो। संस्थाको उद्देश्य विपरीत पद हटाउनकै लागि प्रधानको प्यानलमा एसोसिएट्स उपाध्यक्षमा सौरभ ज्योति, वस्तुगत उपाध्यक्षमा अञ्जन श्रेष्ठ तथा जिल्ला र नगर उपाध्यक्षमा दिनेश श्रेष्ठले उम्मेदवारी दर्ता गराएका छन्। ढकाल प्यानलबाट एसोसिएट्स उपाध्यक्षमा रामचन्द्र सङ्घाई, वस्तुगत उपाध्यक्षमा उमेशलाल श्रेष्ठ तथा जिल्ला र नगर उपाध्यक्षमा गुणनिधि तिवारीले उम्मेदवारी दर्ता गराएका छन्। महासंघको वरिष्ठ उपाध्यक्षका लागि ढकाल र प्रधानको उम्मेदवारीले महासंघ 2 गुटमा विभाजित भइसकेको छ। किशोर प्रधानलाई आगामी अध्यक्ष शेखर गोल्छा सहित पूर्व अध्यक्षहरू पशुपति मुरारका, कुशकुमार जोशी, विनोद बहादुर श्रेष्ठ, प्रदीपजङ पाण्डे, अहिलेकी अध्यक्ष भवानी राणाले समर्थन गरेका छन्। उता वरिष्ठ उपाध्यक्षका अर्का प्रत्याशी ढकाललाई महासंघका पूर्व अध्यक्ष चण्डीराज ढकाल, सुरज वैद्यको समर्थन रहेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा दिपु शाहका साथ रोशन कार्कीको रिपोर्ट।
दूरसञ्चार प्रदायक कम्पनी एनसेलले कोरोना भाइरसबारे जनचेतना फैलाउने कार्यमा केन्द्रित हुँदै विभिन्न अभियान सञ्चालन गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र युनिसेफ नेपालसँग सहकार्य गरेको छ। कोरोना भाइरस सम्बन्धी जनचेतना अभिवृद्धिको अभियानमा नेपाल सरकारद्वारा प्रमाणित तथा सिफारिस गरिएको कोरोना भाइरसबाट बस्न र बचाउन अपनाउनु पर्ने 3 मुख्य उपायहरू व्यक्ति-व्यक्तिबीच कम्तीमा 2 मिटर दूरी कायम गर्ने, घरबाट बाहिर निस्कँदा अनिवार्य मास्क प्रयोग गर्ने र बेला बेलामा साबुन पानीले मिची कम्तीमा 20 सेकेन्डसम्म हात धुने सन्देश फैलाइएको छ। यस अभियान अन्तर्गत एनसेलले मास्कको सही प्रयोग, मास्कको कसरी लगाउने, कस्तो किसिमको मास्क प्रयोग गर्ने भन्ने लगायतका विभिन्न जान्नै पर्ने जानकारीहरू समावेश गरी कोरोना भाइरसको संक्रमणबाट बस्न र बचाउन जनचेतना जगाउने कार्य गरिरहेको छ। एनसेलले जनस्वास्थ्य सम्बन्धी जनसचेतना अभिवृद्धिमा सहयोग गर्ने प्रतिबद्धताका साथ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र राष्ट्रिय स्वास्थ्य शिक्षा, सूचना तथा सञ्चार केन्द्रसँग समझदारी पत्रमा हस्ताक्षर गरेको छ। साथै एनसेलले जनसचेतना जगाउने कार्यका लागि युनिसेफ नेपालसँग पनि समझदारी पत्रमा हस्ताक्षर गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा जारी चुनावको मतगणनामा अन्तिम चरणमा आइपुग्दा डेमोक्रेटका जो बाइडेन नै अगाडि रहेका छन्। बाइडेनले अब 6 इलेक्ट्रोल भोट ल्याए मात्रै व्हाइट हाउसको बाटो पक्का हुनेछ। पछिल्लो 24 घण्टादेखि नै यो 6 भोटको लागि पर्खाइ भइरहेको छ। अर्थात् बाइडेनको पक्षमा अहिलेसम्म 264 भोट प्राप्त भइसकेको छ। डोनाल्ड ट्रम्पको पक्षमा भने 214 भोट मात्रै छ। जबकि राष्ट्रपति बन्न जम्मा 270 इलेक्ट्रोल भोटको आवश्यकता पर्दछ। यसकारण पनि बाइडेन जित नजिक रहेको पछिल्लो परिणामले देखाएको छ। ट्रम्पले भने वैध भोट मात्रै गणना गरेको खण्डमा आफूले पक्का जित्ने भन्दै बाइडेनलाई धाँधली गरेको आरोप लगाउँदै आएका छन्। यद्यपि पेन्सिल्भेनिया, जर्जिया, नर्थ क्यारोलिना, नाभाडा र अलास्काबाट परिणाम आउन भने बाँकी नै छ र ती राज्यले नै कसको जित हुने फैसला गर्नेछ। त्यसो त ती 5 राज्य प्रमुख वा निर्णायक राज्य मानिन्छ। 20 इलेक्ट्रोल भोट रहेको पेन्सिल्भेनियामा मात्रै बाइडेनले जिते भने पनि समग्र चुनाव नै उनले जित्नेछन्। यसैबीच ट्रम्पले मतगणना रोक्न आग्रह गर्दै अदालत पुगेका थिए, तर ट्रम्पको आग्रह अदालतले खारेज गरिदिएको छ। उनले बाइडेनले धाँधली गरेको तर आफूले पहिल्यै लगभग जितिसकेको जिकिर पनि गरेका थिए। बाइडेनले भने ट्रम्पलाई संयम भएर बोल्न आग्रह गर्दै आएका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले राजीनामा दिने भएका छन्। स्वास्थ्यमा समस्या देखिन थालेपछि उनले राजीनामा दिने सोच बनाएको बताइएको छ। मस्को स्रोतलाई उद्धृत गर्दै बेलायती अखबार द सनले आफ्नो स्वास्थ्यका कारण आगामी वर्ष सन् 2021 को सुरुवातमा पदबाट राजीनामा दिन लागेको दावी गरेको हो। 20 वर्षदेखि लगातार सत्ताको नेतृत्वमा रहेका राष्ट्रपति पुटिनलाई आजीवन शक्तिमा रहन मिल्ने गरी केही समय अगाडि मात्रै संविधान समेत संशोधन गरिएको थियो। पुटिनले रुसमा सबैभन्दा लामो समय शासन गर्ने स्टालिनको रेकर्ड यसै साता तोड्दैछन्। 68 वर्षीय पुटिन केही समयता पार्किन्सन्स रोगबाट समेत ग्रसित छन्। अब खेलकुद समाचार। इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएल को एलिमिनेटर चरणमा अहिले सनराइजर्स हैदराबाद र रोयल च्यालेन्जर्स बेंगलोर बीच प्रतिस्पर्धा सुरु भएको छ। केही बेर अघि मात्रै संयुक्त अरब एमिरेट्सको आबुधाबीमा खेल सुरु भएको हो। आजको विजेताले फाइनल प्रवेशका लागि क्वालिफायरमा पराजित भएको दिल्ली क्यापिटलसँग खेल्नु पर्नेछ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। पार्टीको निर्णय नमान्ने केपी ओलीको अडानका बीच प्रचण्ड पक्षधरले दियो तत्काल बैठक बोलाउन चेतावनी। कुनै पनि हालतमा पार्टी फुट्न नदिने शीर्ष नेताहरूको प्रतिबद्धता। शुक्रबार करिब 3000 जनामा कोरोना पुष्टि, संक्रमितको संख्या 1,88,000 नाग्यो। आज 18 जना संक्रमितको मृत्यु, सक्रिय संक्रमितको संख्या करिब 35,000। भारतीय सेना प्रमुख नरवाणे 3 दिने भ्रमण सकेर स्वदेश प्रस्थान। आजै प्रधानमन्त्री ओलीसँग भेटवार्ता, दुई देशबीच वार्ताको वातावरण बनाउन सफल।
सरकारले संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल नलेख्न निर्देशन दिएकोमा चौतर्फी विरोध, संविधानमा नै स्पष्ट नगरिएकोले विवाद देखिएको संविधानविदहरूको टिप्पणी। करिब 7 महिनादेखि हुन नसकेको कक्षा 12 को परीक्षाको तयारी तीव्र। मङ्सिर 9 गतेदेखि हुने परीक्षामा सहभागी हुन नसके अर्को मौका नदिने परीक्षा बोर्डको निर्णय। अमेरिकामा जारी चुनावको मतगणना अन्तिम चरणमा पुग्दा डेमोक्रेटका जो बाइडेनलाई अग्रता, अर्का प्रतिस्पर्धी ट्रम्पद्वारा मतगणना रोक्न गरेको आग्रह अदालतद्वारा खारेज। र आइपिएलको एलिमिनेटरमा आज हैदराबाद र बेंगलुरु बीच प्रतिस्पर्धा। विजेताले फाइनल प्रवेशका लागि क्वालिफायरमा पराजित दिल्लीसँग खेल्नुपर्ने। प्राइम समाचार अहिलेलाई सकियो। यस पछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषभ खोलाको साथमा। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।